युरिक एसिड को समस्या में कुन कुन सप्लिमेंट हमें लिन सकते हेल्दी लिविंग को इसको बारे में चर्चा करते योदा पैला को एउटा भिडियो बने में युरिक एसिड के हो युरिक एसिड को बारे में पूरा डिटेल्स अनि कुन कुन सप्लिमेंट दिनुपर्छ इसको बारे में मैं चर्चा करी थी तो भिडियो हेर्न सक्नुहुनेछ। बाकी यो भिडियो में डाइरेक्टली नै कुन कुन सप्लिमेंट हमें चाहिन्छ र त्यसलाई कसरी प्रयोग करने र तपाईले लास्ट में के नखानी परहेज के गर्नुपर्ने हुन्छ त्यसको बारे में हम चर्चा करते। सर्वप्रथम युरिक एसिड को समस्या हम लिन सक्छौं डाइटी फाइबर। डाइटी फाइबर दिन में एक अथवा दुई पटक तपाईले प्रयोग गर्न सक्नुहुन्छ। एक तो तपाईले डाइटी फाइबर बिहान बिहान फ्रेश भइसकेपछि खाली पेट नै तपाईले एक गिलास पानी में सीसा को गिलास लिन्नुभयो भने बेटर हुन्छ। एक गिलास पानी में सानो चमचा को एक चमचा हालेर राम्रोसँग दुई तीन मिनट घोलेर फेरि तपाईले त्यसलाई पिउन सक्नुहुनेछ। यो डाइटी फाइबर बाकी डाइटी फाइबर को बारे में डिटेल्स में जान्नको लागि तपाईले बेस्ट पेपर डाइटी फाइबर भनेर टाइप गर्न सक्नुहुनेछ। भने अर्को प्रोडक्ट हामीले लिन सक्छौं ज्ञानोदरमा। ज्ञानोदरमालाई बिहान दिउँसो बेलुका तीन पटक तपाईले लिन सक्नुहुनेछ। खाना खाएपछि लिनु होला। ध्यान राख्नुहोला यो सबै प्रोसेसमा फेरि पनि म बार बार भन्दैछु पानी पर्याप्त रूपमा पिउनु कम से कम 3-4 लिटर पानी पिउन नभुल्नु होला। अन्यथा डाइटी फाइबर जब तपाईले खानुहुन्छ लिनुहुन्छ त्यसपछि पानी पिउनु भएन भने तपाईलाई अलिकति गाह्रो पर्न पनि सक्छ। त्यस्तै तपाईले फुटप्याथ प्रयोग गर्न सक्नुहुन्छ। फुटप्याथलाई राति सुत्नुभन्दा पहिला पैतालालाई राम्रोसँग धुनुस् राम्रोसँग अझै मनतातो पानीले धोएको राम्रो। राम्रोसँग धोएर फेरि त्यसलाई राम्रोसँग सुक्खा कपडाले त्यसलाई राम्रोसँग सुक्खा गर्नु पुछ्नु। पैताला को एक एक पोर्स खुले हुन्छ त्यसपछि तपाईले दुईटै पैताला में फुटप्याथलाई लगाइदिनु। पैकेट्स भित्र पांचवटा पैकेट्स हुन्छ सिल्वर फोइल भएको पांचवटा पैकेट्स हुन्छ। एक सिल्वर पैकेट भित्र खोल्नु भए पनि त्यहाँ भित्र दुईटा पैकेट्स हुन्छ। दुईटा पैकेट्स में एक तीर गोल्डन र एक तीर व्हाइट वाला हुन्छ। व्हाइट वाला जो पोर्सन छ तपाईको जड़ीबुटी वाला पोर्सन हो तो तपाईको पैताला में टाँसिनु पर्ने हुन्छ। त यसरी तपाई राति सुत्नुभन्दा पहिला फुटप्याथलाई प्रयोग गर्न सक्नुहुन्छ। बाकी वेस्टी बेपत फुटप्याथ भनेर टाइप गर्नुभयो भने यसको बारेमा पनि तपाईले डिटेल्स में हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को प्रोडक्ट हामीले आमलाई लिन सक्छौं किनकि आमलामा भिटामिन सी एन्टीअक्सिडेन्ट तपाईले युरिक एसिड को समय में युरिक एसिड भएको समय में भएको व्यक्तिले भिटामिन सी युक्त खाना लिन सक्नुहुन्छ। जस्तो सुन्तला कागती तपाईको आमलाहरु यस्तो लिन सक्नुहुन्छ। भिटामिन सी को सर्वोच्च स्रोत को रूप में मानिन्छ तपाईलाई आमलालाई। त्यो कारणले आमलालाई पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यसलाई खाना खाएपछि एक अथवा दुई दुई क्याप्सुल पनि लिन सक्नुहुन्छ। एक एक क्याप्सुल पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। भने त्यस्तै अर्को छ एलोभेरा। एलोभेरालाई पनि बिहान बेलुका दुई पटक एक एक अथवा दुई दुई सुरुवातमा तपाईले एक एक लिन सक्नुहुन्छ। फेरि पछि पनि तपाईले दुई दुई पनि प्रयोग गर्न सक्नुहुनेछ। भने त्यस्तै फ्ल्याक्स ओइल बिहान दिउँसो बेलुका तीन पटक तपाईले प्रयोग गर्न सक्नुहुन्छ। खाना खाएपछि बिहान दिउँसो बेलुका तीन पटक फ्ल्याक्स ओइललाई प्रयोग गर्न सक्नुहुनेछ। त यो सम्पूर्ण प्रोसेसमा फेरि पनि भन्न चाहन्छु पानी पर्याप्त रूपमा पिउनु होला। समयमा यसलाई प्रयोग गर्नु होला। अनि युरिक एसिडका बिरामीहरूले के नखाने ध्यान राख्नु होला। हाई प्रोटिन युक्त चीजहरू माछा मासु रक्सी त छुँदै नछुए बेस्ट। बाकी भटमासहरू राजमाहरू यस्तो जुनमा धेरै प्रोटिन हुन्छ गेडागुडीमा धेरै प्रोटिन हुन्छ यस्ता यस्ता चिजहरूबाट बच्ने कोसिस गर्नु। त्यसलाई कम लिनु होला। पानी पर्याप्त रूपमा पिउनु। माछा मासु रक्सी आदि आदि नखानु होला। यो नै युरिक एसिडबाट बच्ने एउटा उपाय हो र यो सप्लिमेन्ट्सलाई रेगुलर रूपमा प्रयोग गर्नुभयो भने तपाईले युरिक एसिडको समस्यालाई जरेदेखि समाप्त पार्न सक्नुहुनेछ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। विश यू वेल्थ।